है ओके एज सर्टिफिकेट भनिसकेपछि कसरी बुझ्यो भन्दा सपोज कुनै बच्चाको जन्म दर्ता भएको छैन भने स्कुलमा चाहिँ के हुन्छ भन्दा स्कुलमा दाखिला गराउँदै गर्दाखेरि सरकारी स्कुलमा त सजिलो हुन्छ सरकारी स्कुलले उसको चाहिँ रेकर्ड सेकर्ड सबै गाउँ ठाउँबाट सोधेर होइन बाबाले जति भनेछन् जुन डेट भनेछन् त्यही अनुसार लेखेर यसको रेकर्ड त सरकारी स्कुलमा त सजिलो हुन्छ प्राइभेट स्कुलमा चाहिँ हुँदा नेपालको कानुनले प्राइभेट स्कुलमा भएको रजिस्ट्रेसन पनि मान्छ मान्यता तर कहिले मान्छ त भन्दा जब त्यो व्यक्ति 8 कक्षासम्म पुग्न सक्छ क्या 8 कक्षाको किन भन्दा 8 कक्षाको कुरा फेरि त्यो जिल्ला स्तरीय हुन्छ फेरि त्यो गभर्नमेन्टले नै अथवा गभर्नमेन्टको बोर्डले नै त्यसलाई हेरेर आउँछ त्यो कारणले गर्दाखेरि 8 कक्षासम्म पुगेको व्यक्तिको चाहिँ फेरि सरकारी दस्तावेजमा या रेकर्डमा चाहिँ त्यो कुराहरू इन्फर्मेसन पुगिसकेको हुन्छ त्योभन्दा अगाडि चाहिँ कुनै न कुनै एउटा या त गाउँपालिकाबाट कुनै रिपोर्ट बनाएर लिएर आउनु पर्यो हैन गाउँबाट रिपोर्ट बनाएर लिएर आउनु पर्यो कि यति वर्षको मान्छे हो भनेर अदरवाइज स्कुलको 8 कक्षासम्म पुगिसकेको व्यक्तिलाई चाहिँ स्कुलको एउटा मार्कसिटले पनि काम गर्छ या स्कुलले लेखेको क्यारेक्टर सर्टिफिकेटले पनि काम गर्छ हैन त्यसमा डेट अफ बर्थ चाहिँ हुनु पर्यो है ओके सो 8 क्लास भन्दा माथिकोलाई त सजिलो छ उसले चाहिँ स्कुलकै कागजले काम गर्छ त्योभन्दा तल्लोकोलाई चाहिँ कि त बर्थ सर्टिफिकेट हुनुपर्छ अदरवाइज कि त बनाउनु पर्यो है ओके त्यो चाहिँ अहिले टेक्निकली त त्यहाँनिर चाहिँ अलिकति डिफिकल्ट हुन्छ त्यही भएर बच्चा जन्मिँदा बित्तिकै चाहिँ तिमीले के खाले गर्ने त भन्दा भविष्यमा आफ्नो किड्सहरूको लागि जन्मिँदा बित्तिकै उसको जन्मदर्ता चाहिँ गराइहाल्नु पर्यो कहाँ जन्मेको कुन हस्पिटलमा जन्मेको के हो है आइडेन्टिटी कार्ड विथ फादर नेम यस अनि रिलेसनसिप सर्टिफिकेट पनि भनेको छ रिलेसनसिप सर्टिफिकेट चाहिँ मैले अघि तिमीहरूलाई भनिहालेँ म्यारेज सर्टिफिकेट त हुन्छ नि अदरवाइज नागरिकताले नै रिलेसनसिप सर्टिफिकेटको काम गर्छ नागरिकतामा तिम्रो हजुरबाउ बाउ र तिम्रो नाम हुन्छ त्यो कारणले गर्दाखेरि आजभोलि आमाको नामबाट पनि नागरिकता बन्छ सो रिलेसनसिप सर्टिफिकेटमा जस्तो आमा जस्तो यो मेरो आमा हो भनेर प्रुभ गर्न चाहिँ नेपालमा अलिकति कठिन छ किन कठिन छ त भन्दा कागजहरूमा आमाको खासै उल्लेख गरी आउँदैन उनको नाम चाहिँ लेखि आउँदैन यो पितृसत्तात्मक देश भएको हुनाले डिएनए टेस्ट गर्न मिल्यो एक्ज्याक्टली तर हैन त्यस्तो पुग्नै पर्दैन कागज बनाउनलाई तिम्रै ओडामा जानी ओडा भनेको आफ्नै अथवा गाउँपालिकामा जानी 2-4 जना विटनेसहरु लगाएर जानी उनीहरुले त चिन्या हुन्छ नि त गाउँठाउँमा त कसले चिन्दैन सबैले चिन्या हुन्छ नि त अनि त्यो कारणले गर्दाखेरि यो उहाँकै मम्मी हो भनेर गाउँको त्यो ओडा कार्यालयमा बस्ने अफिसरले लेखेर ठप्पा लगाइदियो सरकारको छाप लगाइदियो भने त्यो सर्टिफिकेट इनफ हुन्छ त्यही भएर त्यो डिएनए टेस्टसम्म पुग्नु पर्दैन है सजिलो छ प्रोसेस चाहिँ अलिकति त्यो सरकारी काम कारबाही चाहिँ अलिकति झमेला पूर्ण पनि हुँदैन सर्टिफिकेट बनाउनलाई एकैछिन हो यी ससाना सर्टिफिकेट गाउँ ठाउँमा सजिलै बन्छ र मालपोतको काम जस्तो होइन मालपोतको काम चाहिँ गाह्रो हुन्छ 10 मिनेटमा बन्छ फर्म भर्ने दिने उनीहरूले छाप लगाइदिन्छन् चिनेको अफिसर हुनु पर्यो चिनेको भन्नाले गाउँमा त सबैले चिन्छन् नि हैन सबैले चिन्छन् अफिसर को हुनुहुन्छ भन्ने थाहा हुन्छ नभए 4 जना मान्छेहरुलाई अरूलाई लगेर जाने विटनेस हुँदा बित्तिकै उनीहरूले के गर्दिहाल्छन् केही सिप लाएन भने 2-400 रुपैयाँ यसो खुवाइदिने नभए चिया खुवाउँछु भनेर भन्ने के गर्ने त है त्यस्तो गर्न पर्दैन गर्दिन्छन् काम सजिलै ल न हैन मैले मजाक गरे हो भने त पनि बुझ्या होला के तिमीहरुले प्रोफेसरले यस्तो चाहन्छ त The insurance shall make the payment against the insurance claim in 15 days from the date of receipt of the discharge voucher from the applicant. यो भएन त्यो भन्दा पहिले डिएनए को रिपोर्ट आउला नि डिएनए को रिपोर्ट बनाउनलाई फेरि पैसा लाग्छ नि त बाबु है बरु हामी एक दिन खोज्छौं डिएनए को रिपोर्ट बनाउनलाई है डिएनए को रिपोर्ट बनाउनलाई पैसा लाग्ला के होला सर विदाउट बर्थ सर्टिफिकेट में एसएलसी दिनु भयो त विदाउट बर्थ सर्टिफिकेट नै एसएलसी दिएको हाम्रो त्यो जमानामा के हुन्थ्यो भन्दाखेरि स्कुलमै जुन स्कुलमा चाहिँ हाम्रो चाहिँ उ भयो रजिस्ट्रेसन भयो एसएलसी के नर्सरी देखि हामी पढ्दै गयौं त्यही डकुमेन्टले नै अरु स्कुलको लागि पनि काम गर्छ
अनि फेरि कमालको कुरो त के थियो भन्दाखेरि 8 कक्षामा प्रिन्सिपल सरले जे लेखिदिनु हो सर्टिफिकेटमा त्यो एक्जाम फर्ममा भनौँ न त्यो फर्मसम्म भर्नु पर्थ्यो जे डेट लेखिदिनु हो त्यसैलाई नै फाइनल मानिन्छ त्यसको लागि चाहिँ चाहिँदैन थियो विदाउट बर्थ सर्टिफिकेट सीए पास गर्नलाई किन बर्थ सर्टिफिकेट चाहियो त सिटिजनसिप छ मान्छेसँग अचम्मको कुराहरू छ तिमीहरूले सिटिजनसिप किन कहाँबाट आएको सिटिजनसिप मान्छे जन्मेरै आयो होला जिउँदो मान्छे छ तिमीलाई बर्थ सर्टिफिकेट चाहियो अचम्म छ के यस्तो भन्ने बर्थ सर्टिफिकेट छैन त्यसो भए त जन्मेकै छैनस् भन्न त मिलेन नि त केही न केही जुगाड त भयो टेक्निकल ग्लिचेस छन् त्यसमा केही छैन इन्फर्मेसन टु एप्लिकेन्ट इफ क्लेम्ड निड नट बी पेड इन्फर्मेसन टु एप्लिकेन्ट इफ क्लेम निड नट बी पेड भने लास्ट पोइन्टमा पाइनँ ए सरी माथिकै पोइन्टहरूलाई मैले कभर गर्छु ल मैले पुरै डिटेलमा गएँ भनेको छैन जस्तो मान्छे मर्यो है मान्छे मरिसके पछाडि त्यसको लिगल एडले क्लेम गर्न जानु पर्यो या नोमिनीले क्लेम गर्न जानु पर्यो अब मान्छे मर्दा बित्तिकै कोही जान्दैन हेर आज मर्यो ल पैसा लिन जाम भनेर तुरन्त भोलि नै पैसा लिन जाने त्यस्तो केही पनि है त्यो कारणले गर्दाखेरि जस्तो नेपालमा चाहिँ 13 दिन त काजक्रिया गर्नै लाग्छ हैन हिन्दूहरुमा चाहिँ अब मुसलमानमा चाहिँ कति दिन लाग्छ मलाई थाहा छैन उनीहरूले काजक्रिया गर्छन् आई डोन्ट नो बाकी कल्चर बाकी रिलिजनको बारेमा थाहा भएन बट बिङ फ्रम द हिन्दू फ्यामिली मलाई चाहिँ के लाग्छ भन्दाखेरि 13 दिन त मिनिमम हामी चाहिँ शोक मनाएरै बस्छौं हैन यताउता बाहिर जान पनि मिल्दैन अर्काको चुलोबाट खाना घरको चुलोबाट पनि खान मिल्दैन यताउता बाहिरबाट पनि केही खान मिल्दैन घुम्न पनि मिल्दैन जस्तो लाग्छ मलाई अनि त्यसरी चाहिँ त्यो शोक सन्तप्त परिवार चाहिँ लगभग 13-14 दिन पछाडि अलिकति फ्री हुन्छ अनि बल्ल चाहिँ यताउता मुभ गर्छ त्यो कारणले तुरुन्तै हामी जानु पर्दैन क्लेम गर्न मरिहाले पनि जानु पर्दैन 13-14 दिन पछाडि चाहिँ गएर क्लेम गर्ने हैन यो डकुमेन्ट्सहरु पनि लिएर जाने डकुमेन्ट बन्न समय लाग्ला नभए 1 महिना पछाडि जाने हैन त्यही भएर लले चाहिँ त्यहाँनेर कुनै रेस्ट्रिक्सन दिएको छैन मर्दा बित्तिकै मरेको यति दिनमा आउनु पर्छ भन्दैन एउटा रिजनेबल टाइम फ्रेममा जानु पर्यो अब 10 वर्ष पछाडि पैसा माग्नु भएर त्यस्तो पनि हुँदैन फेरि त्यहाँ अलाउ गर्दैन त्यसरी त्यो कारणले 15-20 दिन 1 महिना 45 डेज हैन जस्तो 45 डेज सम्म त हामीले चाहिँ केही खान मिल्दैन भनेर भन्छौं हैन त्यो कारणले गर्दाखेरि समय लाग्ला कोही हेरी हुन्छ कल्चर हेरी हुन्छ कसैलाई 3 महिना लाग्ला हैन सो त्यो आफ्नो कल्चरल पार्ट सकाइसके पछाडि तिमी डकुमेन्ट्सहरु लिएर जाऊ हैन इन्स्योरेन्स कम्पनीलाई देऊ इन्स्योरेन्स कम्पनीलाई दिइसके पछाडि इन्स्योरेन्स कम्पनीले तिमीले दिएको क्लेम जुन रिपोर्ट छ त्यो पाएको 15 दिन भित्र इन्स्योरेन्स कम्पनीले डिस्चार्ज भोचर दिन्छ है 15 दिन भित्र डिस्चार्ज भोचर दिन्छ डिस्चार्ज भोचर लिएर अब तिमी चाहिँ पेमेन्ट डिपार्टमेन्टमा जानुपर्छ हैन अरु आवश्यक कुनै अरु कागजहरु छुटेका छन् भने त्यो पनि लिएर जाने डिस्चार्ज भोचर लिएर पेमेन्ट डिपार्टमेन्टमा गएपछि पेमेन्ट डिपार्टमेन्टले 15 दिन भित्र त्यसमा पेमेन्ट गरिदिन्छ है भनेपछि ओभरअलमा मैले दुई ठाउँमा ग्याप देखेँ एउटा मान्छे मरिसके पछाडि तिमी क्लेम गर्न जाने दिनमा पनि ग्याप हुन सक्छ अर्को डिस्चार्ज भोचर पाइसके पछाडि डिस्चार्ज भोचर सबमिट गर्न जाने दिन बीचमा पनि ग्याप हुन सक्छ यो ग्याप तिम्रो इच्छाको कुरा हो हैन तर एउटा रिजनेबल टाइम फ्रेम भित्र डिस्चार्ज भोचर पाइसकेको केही दिन तिमी काम गर्न बिजी भयो यताउता त्यसपछि तिमी क्लेम गर्न डिस्चार्ज भोचर सबमिट गरेको 15 दिनमा पेमेन्ट पाइन्छ त्यही भएर ओभरअलमा पेमेन्ट तिम्रो कारणले गर्दा ढिलो हुन चाहिँ सक्छ किन भन्दाखेरि लले 15 गरेर म्याक्सिमम 30 दिन चाहिँ इन्स्योरेन्स कम्पनीलाई अलाउ गरेछ अनि बीचमा तिमीले जति धेरै ग्याप राख्यौ त्यति धेरै ढिलो चाहिँ पेमेन्टको लागि हुन्छ है त्यो तिम्रो इच्छाको कुरा हो तिमीलाई अहिले जानु छ कि पछि गएर जाने हो हैन डिपेन्ड्स अपन व्हाट वर्क डु यु हैव राइट नाउ अन योर प्रायोरिटी है सो कुरो बुझ्यौ होला बीचमा 2 दिनको ग्याप तिम्रो कारणले गर्दाखेरि अथवा दुईटा ग्याप चाहिँ तिम्रो कारणले गर्दाखेरि हुन सक्छ लास्टली यदि इन्स्योरेन्स कम्पनीले तिमीले गरेको क्लेम चाहिँ दिन मन छैन अब मन नहुने भन्ने त हुँदैन कानुनी रूपमा दिन मिल्दैन त्यस्तो अवस्थामा यो कारणले दिन मिल्दैन तेरो क्लेम त्यही भएर क्यान्सल भयो या रद्द भयो भनेर भन्न सक्छ या जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रिलेसनशिप सर्टिफिकेट चाहिँ फर्ज्ड सर्टिफिकेट जस्तो देखियो
भेरिफाई गर्दाखेरि गलत सर्टिफिकेट हो कि जस्तो लाग्यो डाउटफुल सिचुएसनमा चाहिँ यो रिलेसनसिप सर्टिफिकेट चाहिँ वी क्यान ट्रस्ट अन दिस पेपर होइन कुनै अरू पेपर छ भने त्यो अरू पेपर लिएर आउनुहोस् जस्तो गाउँका के भन्छ पञ्चायतले लेखेको कागज लगेर गएको छ भने पञ्चायतले लेखेको कागज होइन कुनै सरकारी अड्डाले लेखेको कागजलाई लिएर आउनुहोस् भन्नु सक्छ होइन एसएलसीको सर्टिफिकेट होइन अरू कुनै सर्टिफिकेट लिएर आउनुहोस् भनेर भन्न सक्छ या सिटिजनसिप लिएर आउनुहोस् भनेर भन्न सक्छ सो कहिलेकाहीँ कज अफ डेथ जुन छ त्यो कज अफ डेथ भेरिफाई भएन त्यो कारणले गर्दाखेरि चाहिँ क्यान्सल भयो भनेर विभिन्न कारण चाहिँ छन् नि त माथि लेखेका है कन्ट्र्याक्टमा इन्सुरेन्स कन्ट्र्याक्टमा भएका कारणहरू जुन छ ती कारणहरू फुलफिल भएन टर्म्स एन्ड कन्डिसन्स फुलफिल भएन भने पेमेन्ट नदिने पनि सिचुएसन्सहरू आउन सक्छन् र पेमेन्ट दिँदैनौँ भनेर स्पष्ट रूपमा भनिदिनुपर्छ कारण सहित भन्नुपर्छ भनेर रुल 31(5) ले लेखेको छ है त्यही भएर म तिमीहरूलाई एउटा रिक्वेस्ट रुल 31(4) र 31(5) पढ यो सँगसँगै लाइफ इन्सुरेन्स सकिन्छ समराइज म गरिदिइहाल्छु समरीमा चाहिँ दुईटा प्रकारले चाहिँ अथवा दुईटा सिचुएसनमा चाहिँ हामी क्लेम गर्न जाने भयौँ एउटा चाहिँ म्याच्युरिटी पश्चात जाने भयौँ अर्को चाहिँ डेथ पश्चात जाने भयौँ म्याच्युरिटीको कुरा गर्दाखेरि अन्तिम इन्स्टलमेन्ट पे गरेको 15 दिनभित्रै डिस्चार्ज भाउचर आउँछ र म्याच्योर भइसकेपछि हामी क्लेम गर्न जान्छौँ र त्यसको 7 दिनभित्र पेमेन्ट पाइन्छ तर डेथको कुरा गर्दाखेरि विभिन्न सर्टिफिकेटहरू लिएर जानुपर्ने र तिमीले त्यसरी बुझाएको क्लेम एप्लिकेसनको 15 दिनभित्र डिस्चार्ज भाउचर आउने र डिस्चार्ज भाउचर बुझाएको 15 दिनमा तिम्रो चाहिँ पेमेन्ट आउने हुन्छ र पेमेन्ट नदिने भइसके पछाडि यो कारणले पेमेन्ट नदिने भएर इन्सुरेन्स कम्पनीले आफ्नो रिजेक्सन नोटिसमा लेखेर दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझिराख्नु पर्यो यही नै थियो लाइफ इन्सुरेन्सको केस 31(4) र 31(5) पढ त्यस पछाडि हामी रुल 33 मा जान्छौँ ल रुल 33 मा जाउँ है होइन 15 दिन डकुमेन्ट एप्लिकेन्टले सबमिट गर्ने होइन डकुमेन्ट सबमिट गरेको 15 दिनभित्र चाहिँ डिस्चार्ज भाउचर पाउने हो 15 दिनभित्र उनीहरूले क्याल्कुलेट गरेर डिस्चार्ज भाउचर दिन्छ है त्यहाँ लेखा छ क्याल्कुलेट गर्छ अनि डिस्चार्ज भाउचर दिन्छ भनेर लेखा छ है त ल रुल 33 को कुरा गर्दाखेरि कम्प्लेन अगेन्स्ट द डिटर्मिनेसन अफ लायबिलिटी भन्छ जस्तो इन्सुरेन्स कम्पनीले के गर्ने भयो त भन्दाखेरि इन्सुरेन्स कम्पनीले एउटा लायबिलिटी क्याल्कुलेट गर्यो यति लायबिलिटी चाहिँ छ भनेर जस्तो लाइफमा त अब समय सेट्ने पाइन्छ हैन नन लाइफमा चाहिँ यो प्रब्लम हुन सक्छ नन लाइफमा चाहिँ उनीहरूले गरेको क्याल्कुलेसन र तिमीले मागेको क्लेम अथवा तिमीले सोचेको क्लेम नमिल्ला है अब यस्तो हुँदाखेरि इन्सुरेन्स कम्पनीले चाहिँ क्याल्कुलेसन गरेको चित्त बुझ्दो भएन भनेर तिमीले भन्न सक्ने भयो राइट अनि अब यो कहाँ गएर भन्ने त यो कुरालाई लगेर बोर्डमा गएर भन्नुपर्छ कि इन्सुरेन्स कम्पनीले पेमेन्ट जति गर्छु भनेको छ त्यो पेमेन्ट गर्छु भनेको अमाउन्ट चाहिँ
जस्टिफाएबल भएन भनेर तिमीले चाहिँ क्लेम गर्नु पर्यो है, अथवा क्लेम नभनौँ कम्प्लेन गर्नु पर्यो भने है त। सो त्यो कम्प्लेनको बारेमा चाहिँ यहाँ लेखिदिएको छ, कुन परिस्थितिमा तिमीले कम्प्लेन गर्न मिल्छ। परिस्थिति दुईटा परिस्थिति देखिन्छ हेर। एउटा परिस्थिति चाहिँ इन्सुरेन्स कम्पनीले लायबिलिटी डिटरमाइन नै गरेन भन्छ। लायबिलिटी डिटरमाइन नै गरेनको अर्थ हो उनीहरूले पेमेन्ट गर्दिन भन्छन् है, वी डोन्ट निड टु पे। यो केस टर्म्स एन्ड कन्डिसन जस्तो हाम्रो ओ माई गड मुभीमा के थियो, यो त हाम्रो टर्म्स एन्ड कन्डिसनमै छैन, यो त सरकार के अरे गभर्मेन्ट गडको गड एक्ट हो, गड्स एक्टको केसमा हामीले पेमेन्ट गर्नै पर्दैन, विल नट पे भनेर भन्यो। त्यो भनेको के हो, दे डिड नट डिटरमाइन एनी लायबिलिटी, तिनीहरूको तर्फबाट कुनै पेमेन्ट गर्नुपर्ने छैन। त्यस पछाडि त्यत्रो मुद्दा चल्यो कि चलेन। अनि त्यस पछाडि अर्को सिचुएसन हुन्छ, उनीहरूले लायबिलिटी डिटरमाइन गरे हो, हामी तिर्छौँ त भने, तर उनीहरूले डिटरमाइन गरेको लायबिलिटी तिम्रो लागि सेटिस्फ्याक्टरी छैन। द्याट मिन्स यु आर नट कन्भिन्स्ड विथ द अमाउन्ट दे आर गोइङ टु पे टु यु है। हो त्यो कारणले गर्दाखेरि यी दुईटा सिचुएसनमा चाहिँ तिमीले कम्प्लेन गर्न मिल्छ। एउटा तिनीहरूले दिँदैन भने किन दिँदैनस् त, कारण त जस्तो मैले जुन कज देखाइरहेको छु त्यो कज त टर्म्स एन्ड कन्डिसन्स भित्र पर्छ नि भनेर तिमी लड्न लाग्छौ। अर्को उनीहरूले क्यालकुलेट गरे हो, ठिक छ हामीले दिन्छौँ भने क्यालकुलेट त गरे, द अमाउन्ट दे हेभ क्यालकुलेटेड इज नट द अमाउन्ट यु हेभ एक्सपेक्टेड। ओके, यु थिङ्क द्याट योर लस इज हायर देन द अमाउन्ट दे आर गोइङ टु पे टु यु। ओके, त्यो कारणले गर्दाखेरि अब अभियसली यो त कस्तो कन्फ्लिक्ट परिस्थिति भयो, कन्फ्लिक्ट परिस्थितिमा हामी चाहिँ कम्प्लेन गर्छौँ। अब यहाँ चाहिँ कम्प्लेनको प्रोसेसको कुरा गर्दाखेरि यसले के भन्छ, तिमीले गएर कम्प्लेन गरिदेऊ भन्यो। फर्स्ट थिङ इज यु गो एन्ड फाइल द कम्प्लेन विथ द बोर्ड। यहाँ बोर्ड भनेको इन्सुरेन्स बोर्ड है। You go and file the complaint with the insurance board that they have not calculated their liability or the amount they have calculated is not satisfactory to me because of this reasons है। अब त्यसरी कम्प्लेन गरिसके पछाडि बोर्डले के गर्छ त भन्दाखेरि बोर्डले एउटा अर्डर इस्यु गर्छ कसलाई, इन्सुररको लागि हैन। इन्सुररलाई भन्छ ए इन्सुरर यसरी कम्प्लेन आएको छ, तैँले यसको साटो रेस्पोन्स दिनु पर्यो। अब रेस्पोन्स दिनु पर्यो भनेको यो कम्प्लेनको लागि यो कम्प्लेन जायज छ के छ हैन, तिमीहरूले अमाउन्ट किन क्यालकुलेट गरेनौ, कारण सहित भन न त। द्याट इज कल्ड रेस्पोन्स। वाइ डिडन्ट यु क्यालकुलेट द अमाउन्ट, वाट वाज द रिजन भनेर। अब कुनै एउटा बेसिक रिजन जस्तो उनीहरूले चाहिँ ल त्यो मान्छे मर्यो भने बट द पर्सन हेज डन सुसाइड है, त्यो चाहिँ हामीलाई थाहा छ यो सुसाइड हो भन्ने कुरा हैन, तर उसले मर्यो भन्छ, त्यो रङ हो, पुलिसले पनि भेरिफाई राम्रोसँग गरेको छैन भनेर इन्सुरेन्स कम्पनीले त्यस्तो खालको कारणहरू लिएर आयो, तर फर्दर एउटा इन्भेस्टिगेसनको पार्ट बनाइयो भने त्यस्तो सिचुएसन पनि हुनसक्छ। सो फार मलाई कस्तो यो भन्दै गर्दाखेरि यसले के भन्यो त भन्दा 15 दिनभित्र भन्ने कुरा आएर चाहिँ एकचोटि त्यसलाई पढ, म पनि रिड गरिदिन्छु। After receiving the complaint, the board may issue an order to the concerned insurer to submit a written response stating the reasons within 15 days. अर्थ के हो, 15 दिनभित्र तैँले चाहिँ किन चाहिँ पेमेन्ट नगरेको अथवा क्यालकुलेसन किन नगरेको भनेर त्यसको रेस्पोन्स दिनु पर्यो। रेस्पोन्सको लागि चाहिँ 15 दिनको समय इन्सुररलाई चाहिँ इन्सुरेन्स बोर्डले दिएको छ है। 15 दिनको समय, 15 दिनभित्र जवाब चाहियो के, मलाई जवाब 15 दिनभित्र चाहियो। कसले भन, बोर्डले। कसलाई भन, इन्सुररलाई भन। कसले किन भने इन्सुररले यहाँ आएर कम्प्लेन गरेको छ। के बारेमा कम्प्लेन गरेको छ, द पेमेन्ट इज नट मेड अर द क्यालकुलेसन इज नट सेटिस्फ्याक्टरी। नाउ अब त्यो 15 दिनभित्र रिस्पोन्स आउन नि सक्छ, नआउन नि सक्छ। नआएको अवस्थामा त वान साइडेड डिसिजन भइहाल्ने भयो। अब जो इन्सुररले भनेको छ त्यसकै कुरा सुनिन्छ। रेस्पोन्स आयो, रेस्पोन्स आइसकेपछि दुईटा कुरा हुन्छन्, रेस्पोन्स सेटिस्फ्याक्टरी छ, रेस्पोन्स सेटिस्फ्याक्टरी छैन बोर्डको नजरमा है। सेटिस्फ्याक्टरी छ भने चाहिँ सक्यो कुरो है, ठिक छ, त्यसो भए त इन्सुररले यत्तिकै फाल्तु कुरा गरेछ भन्ने भयो। सेटिस्फ्याक्टरी छैन रेस्पोन्स भने अब त्यस्तो अवस्थामा चाहिँ अब इन्सुररलाई फेरि क्यालकुलेट गर्न लाउनु पर्यो, के गरेको यो तपाईँको क्यालकुलेसन ठिक भएन अथवा यो केसमा पेमेन्ट हुनैपर्छ, एक्चुअली फेरि फर्दर यसलाई चाहिँ रिएसेस गर्नुहोस् भनेर इन्सुरेन्स कम्पनीलाई बोर्डले आदेश दिन सक्छ है। रिएसेस गर्नुहोस्, पेमेन्ट गर्नुहोस् भनेर बोर्डले आदेश दिन सक्छ। हो त्यही कुरा चाहिँ यहाँ लेखेको छ। एकचोटि सर पढ होइन, यो पढिसके पछाडि चाहिँ म लास्ट 33(2) जान्छु। जस्ट रिड एन्ड से यस सर है, ओके भन या डन भन, एन्ड देन आई विल गो टु 33(2) एन्ड meanwhile you can ask me questions है।
त्यो भनेको कजिङ लस भनेको जति तिर्नु पर्ने त्योभन्दा कम है, कजिङ लस टु द इन्स्योर भनेको पेमेन्ट गर्नुभन्दा कम। ए क्याप 1 मा चाहिँ म्याथमेटिक्स कति मार्क्सको हुन्छ अरे? 100 कि 50 मार्क्सको? स्ट्याट्स र दुईटै मिलाएर? स्ट्याट्स र दुईटै मिलाएर है? ओके ओके ठिक छ, भेरी गुड। छैन हैन कुनै क्वेसन मेरो विचारमा? इट वाज इजी थिङ हैन। अब आऊ सेक्सन 17 है। सेक्सन 17 मा यदि इन्स्योररको कारणले इन्स्योररमा काम गर्ने अरु 3 वटा व्यक्तिहरु छन्, ती 3 वटा व्यक्ति सर्वेयर, एजेन्ट अनि त्यसका इम्प्लोइहरु, उनीहरुको कारणले, फेरि मैले रिपिट गरे, इन्स्योररको कारणले, सर्वेयर, इम्प्लोइ अनि त्यसपछि एजेन्ट, यिनीहरुको कारणले गर्दा पोलिसी होल्डरलाई लस हुन्छ भने, पोलिसी होल्डरलाई लस हुन्छ भने त्यस्तो अवस्थामा त्यो लसको जिम्मेवारी इन्स्योरेन्स कम्पनीले नै लिनुपर्छ भनेर सेक्सन 17 लेख्छ है। अघि त क्लेम गर्न आउने, क्लेमको अमाउन्ट मिसम्याच भयो, त त्यो बाहेकको कुरा गरे, इन्फर्मेसन गलत दियो हैन, झुटो कागज बनायो है, अनि त्यसपछि सर्वेयरले क्याल्कुलेट गर्दाखेरि जथाभावी क्याल्कुलेट गरिदियो हो, सर्भरले ठग्ने हिसाबले चाहिँ झुक्क्याएर अथवा फ्रडुलेन्ट नीति राखेर गलत इन्फर्मेसन दिएर चाहिँ क्याल्कुलेट गरौ है। एजेन्टले पोलिसी बेच्दाखेरि जे पाए त्यही भनेर चाहिँ सबै कुराहरु कभर हुन्छ भन्ने तरिकाले कुरा गरेर छ है। सपोज कोभिड-19 कभर हुँदो रहन्छ, कुनै पेन्डेमिक कभर हुँदो रहन्छ, तर सबै प्रकारका डेथ्स कभर हुन्छ भनेर छ है। अनि त्यसै पोलिसीमा त त्यसरी लेखेर रहन्छ हैन। अब त्यो कारणले गर्दा तिमी मिसरिप्रेजेन्ट गर्दै व्यक्तिलाई चाहिँ फसाउँछौ अथवा क्याल्कुलेसनमा त्यो व्यक्तिलाई फसाउँछौ, चाहे जुनसुकै व्यक्ति कारणले होस्। इन्स्योरर भनेपछि यहाँ त इन्स्योरर भनेपछि त्यसभित्र काम गर्ने कम्पनी नै पर्छ, इम्प्लोइ नै पर्छन्, एजेन्ट पर्छन्, सर्वेयर पर्छन् हैन। यी विभिन्न व्यक्तिहरुका कारणले गर्दाखेरि यदि पोलिसी होल्डरलाई लस भएको छ, पोलिसी होल्डर हैज टु सफर हैन, ढिलाइ भयो पेमेन्टको लागि भन्ने पनि त सफर हुन्छ नि त। पेमेन्ट एकदम ढिलो पेमेन्ट भइरहेछ भने है, सफर हुन्छ भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले फेरि कम्प्लेन गर्न सक्छ है। अब यो सर कुन कुन परिस्थितिमा कम्प्लेन हुन सक्छ त भनेर चाहिँ 17(2) ले भनेको छ। 17(2) ले कुन कुन अवस्थामा चाहिँ पोलिसी होल्डरले इन्स्योरेन्स कम्पनीको अगेन्स्टमा कम्प्लेन गर्न सक्छ भनेर सेक्सन 17(2) मा लेखिएको छ। अब एक्चुअली सेक्सन 17(2) को फोटोलाई चाहिँ शेयर गर्दा भेरी गुड। अब सर कुन परिस्थितिबाट सजिला छ हेर, यदि नो एसएस यसले के भन्छ, इन्स्योरेन्स कम्पनीले आफ्नो लायबिलिटी समय एउटा चाहिँ प्रेस्क्राइब समयभित्र क्याल्कुलेट गरेन भने, जस्तो हाम्रो चाहिँ पढाइसम्म 35 दिनभित्र चाहिँ क्याल्कुलेट गरिसक्नुपर्छ, 15 दिनभित्र चाहिँ क्याल्कुलेट गरिसक्नुपर्छ हैन, त्यस्तो कुराहरू हामीले पढाएको छौँ राइट।
यदि इन्सुरेन्स कम्पनीले त्यो समयभित्र क्यालकुलेट गरेन भने पनि कम्प्लेन गर्न मिल्यो र लायबिलिटी क्यालकुलेट त गर्यो तर लायबिलिटी डिसएडभान्टेजियस नेचरको छ भने पनि कम्प्लेन गर्न मिल्यो। अनि अर्को लायबिलिटी इन्सुरेन्स कम्पनीले सही क्यालकुलेट गरेछ तर एकदमै ढिलो भयो उसले पेमेन्ट गरिरहेको छैन भने पनि कम्प्लेन गर्न मिल्यो। भनेपछि यो तीनवटा परिस्थितिमा चाहिँ कम्प्लेन गर्न मिल्छ भन्छ। यो रुल 33 सँगै जोडिएको सेक्सन हो, हामी त्यहाँ रुल भनेर पढ्यौँ हैन। अनि अनि यो चाहिँ अब सेक्सन 17 ले चाहिँ त्यो रुल 33 लाई त कभर गरेको हो हैन। विभिन्न यो अरू व्यक्तिहरूलाई पनि सँगसँगै कभर गरिरहेछ। त्यो कारणले गर्दाखेरि यसले तीनवटा अलग अलग सिचुएसनलाई भन्छ। सिचुएसन के त भन्दा एउटा हुन्छ क्यालकुलेसन, एउटा हुन्छ लायबिलिटी क्यालकुलेसन नगर्ने, अर्को हुन्छ लायबिलिटी क्यालकुलेसन त गर्ने तर त्यो डिसएडभान्टेजेस अथवा घाटा पुर्याउने खालको कजिङ लस भनेर अघि एकजना सोध्दै थियो, एकदम कम क्यालकुलेसन हुनुपर्ने भन्दा कम क्यालकुलेसन है। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ यदि इन्सुरेन्स कम्पनीले लायबिलिटी पनि सही क्यालकुलेट गरेछ तर टाइमली पेमेन्ट गरेको छैन या पेमेन्ट गरेकै छैन, समय धेरै भइसक्यो भने त्यस्तो अवस्थामा त्यो तीनवटा परिस्थितिमा पोलिसी होल्डरलाई घाटा भएको छ है। अब यो केसमा पोलिसी होल्डरले गएर फेरि कम्प्लेन गर्छ। त्यो यो प्रोसेस त सेम नै हुन्छ। पोलिसी होल्डरले गएर कम्प्लेन गर्छ, बोर्डले क्ल्यारिफिकेसन माग्छ, क्ल्यारिफिकेसन मागेको रिजनेबल टाइमभित्र क्ल्यारिफिकेसन दिनुपर्छ। अनि त्यस पछाडि चाहिँ उसले कम्पेन्सेसन यदि बोर्डलाई कस्तो लाग्यो त उसको क्ल्यारिफिकेसन रिजनेबल छन् भने ठिकै छ भनेर माफ गरिदिन्छ हैन, कम्प्लेनरको कम्प्लेन क्यान्सल गरिदिन्छ। यदि इन्सुरेन्स कम्पनीका क्ल्यारिफिकेसन रिजनेबल छैनन् भने त्यस्तो अवस्थामा भाइ तैँले त कम्पेन्सेसन त पे गर्नै पर्छ, अब तैँले के भन्यायो भनेर भन्न सक्छ। अनि त्यस पछाडि चाहिँ कम्पेन्सेसन पे गर्नको लागि इन्सुरेन्स कम्पनी तयार हुनुपर्छ र भनेको तोकेको समयभित्र कम्पेन्सेसन पे गर्नुपर्छ भने 17(5) ले पनि लेख्यो। लास्टली 17(5) सम्म पढ है। 17(5) सम्म मेरो विचारमा इजी छ, म त्यही भएर यहाँ धेरै डिटेलमा गइन, यो रिपिटेड जस्तो हुन्छ फेरि। त्यो कारणले गर्दाखेरि 17(1) देखि 17(5) सम्म तिमीले पढ। 17(6) को कुरा पनि म तिमीलाई सोध्छु अनि बल्ल म इलाबोरेट गर्छु 17(6) लाई चाहिँ तिमीले कसरी बुझेछौ। अहिले 5 सम्म पढ, त्यस पछाडि 17(6) पनि पढ। तर 17(6) को आन्सर चाहिँ यसले के भन्या त 17(6) को मिनिङ चाहिँ मलाई लेखेर देऊ। अनि कतिले सही लेख्छन् कतिले गलत लेख्छन् अभियसली। अनि म त्यसलाई 17(6) लाई के रहेछ म इलाबोरेट गर्छु। रिड अल एन्ड गिभ मी द मिनिङ अफ 17(6) है। 17(6) को चाहिँ मिनिङ मलाई चाहिँ देऊ।
ल म अहिले क्वेसन लिए सर बोर्डले कम्पेन्सेट गर्नुपर्छ भनेर डिसिजनलाई इन्सुररले अपिल गर्यो बट पछि यदि त्यो डिसिजन ठिक छ भने इन्सुररले कम्पेन्सेसन प्लस त्यसको इन्ट्रेस्ट भेरी गुड निकेत यादव भेरी गुड आन्सर यदि बोर्डको डिसिजन टु मेक कम्पेन्सेसन अगेन्स्ट अपिल गर्यो तर बोर्डकै डिसिजन राइट भयो भने इन्सुररले कम्पेन्सेसन प्लस इन्ट्रेस्ट पाउँछ भेरी गुड दिवस इफ डिसिजन इज गिभन इन फेभर अफ इन्स्योर्ड then he or she will be paid compensation plus interest. Very good, Naveen. Vaishali. Compensation amount ढिला दिनलाई बोर्डसँग अपिल गर्नुपर्छ ओके र पछि compensation amount दिँदा इन्ट्रेस्ट सहित वैशाली यु नट क्लियर अस्मी इन्सुररले डिसिजन नमान्न अपिल गर्यो तर फेरि पनि सेम डिसिजन भनेको बोर्डकै डिसिजन फर्स्ट डिसिजन आएको टाइमदेखि ओके बोर्डले लिएको डिसिजनदेखि लास्ट डिसिजनसम्म कम्पेन्सेसन प्लस इन्ट्रेस्ट पे गर्नुपर्छ एक्ज्याक्टली यु आर सो ट्यालेन्टेड है यु आर असम एभ्रीबडी इज असम यदि बोर्डको डिसिजनलाई अपिल गर्छ र पछि फाइनल डिसिजन इन्स्योर्डको पक्षमा आउँछ भने एक्ज्याक्टली कोर्टले चाहिँ इन्स्योर्डको पक्षमा हेलो ओ को एक्सपिरियन्स छ आई थिंक who is calling me right now? Question है हजुर हेलो हजुर नमस्कार